म चाहिँ यहाँ जोक टेस्ट बनाउन आँटेको थिएँ है त सो ओके लेट्स गो इन इङ्ग्लिस वान यो एचटिएमएलको स्ट्रक्चर रहेछ यु क्यान वाच दिस ओके अब हामी यहाँ गएर अब यहाँ गर्छौँ फङ्सन गेट जोक होइन किन दिएको भन्दा त्यो क्लिक हुँदा चाहिँ अब हामीलाई के चाहियो भन्दा हामीलाई फेच चाहिन्छ हामीसँग एपिआई ह्यान्डल गर्नुको दुईवटा तरिका हुन्छ एउटा रेस्पोन्स एउटा डट डेन मेथडबाट एउटा एसिङ मेथडबाट है त अनि यहाँ आएर अब हामी सरी गाइज ओके सो यहाँ आएर अब डट डेनमा गएर अब हामी डाटालाई के गर्छौँ भन्दा डाटा डट जेसन गर्छौँ यसलाई लिन्छौँ एन्ड देन त्यसपछि यसलाई लिएपछि फेरि यसको के गर्छौँ भन्दा अब त्यसको अब भ्यालु चाहियो सो भ्यालु चाहिएको भ्यालुलाई एपेन्ड पनि गराउनु पर्छ हामीलाई सो हामी त्यसको लागि एउटा भेरिएबल बनाएर हामी त्यसलाई एपेन्ड गराउनु पर्छ है त त्यसको लागि अब हामी जोक टेक्स्टमा गएर यहाँ आएर अब कन्स्ट आई मिन यहाँ त जोक ड्याड लेखौँ न यहाँ आएर अब जोक टेक्स्ट भनेर लेखौँ अनि यहाँ आएर जोक ड्याड डट एट्याचमेन्ट्स इन्डेक्स 0 चाहिन्छ त्यसपछि डट टेक्स्ट गर्दै अनि डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडीमा चाहिँ हाम्रो के गर्दै भन्दा हाम्रो डेमो भन्नेमा छ र सो दिस इज यति नै गर्नुपर्ने छ है त यहाँ छ जोकमा भन्ने यही छ सो लेट्स चेक इट आउट वर्क गर्नुपर्ने मलाई एरर नआएको त दिनै हुँदैन कहिले पनि एरर आउँछ नि आउँछ मलाई जहिले पनि डकुमेन्ट गेट एलिमेन्ट त गरेँ तर डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडीमा मैले डेमो नै दिएको छु ओके इट्स अलराइट इट्स वर्किङ कहीँनिर मैले मिस्टेक गरेँ होला क्या यहाँ पक्कै पनि डाटा डट जेसन जोकमा जोक ड्याड डट एट्याचमेन्ट्स एक मिनट हो कि होइन सुरुमा हामी कन्फर्म गर्नुपर्छ एट्याचमेन्ट्स स्पेलिङ मिस्टेक हुनसक्छ मेरो ओके सो यस्तो केही त छैन बट यो नभनिकन आउने एररलाई म के गर्नु सक्छु अब यसको सो मैले त्यो लिइसकेको छु अघि बट अब त्यसलाई रेन्डर नै गर्नु पऱ्यो नि त हामीले एचटिएमएल अब केलाई रेन्डर गर्नु होइन जोक टेस्ट ओके now it will work in my case yeah I used to work for an origami company but they folded okay that's it now I'm going to make an extension so yeah guys so bye guys